तिमी मात्रै सत्कर्मको लागि भगवानले यो धरतीमा पठाएको एउटा मानव हौ। तिमी सत्कर्म गर। तिमी चाहे जोसुकै हो, तिमी जुनसुकै सम्प्रदाय, जुनसुकै पन्थको हो, जुनसुकै धर्मको हो, केही मतलब हुनेवाला छैन। उहाँ गइसकेपछि तिम्रो धर्म हेरिँदैन। त्यो पैसाको के अर्थ जबकि तपाईँ भगवानलाई 5 मिनट आफू गएर भगवानको अगाडि दियो बालेर ओम नमः शिवाय भनेर तपाईँ भक्ति गर्न सक्नुहुन्न, ध्यान गर्न सक्नुहुन्न भने तपाईँले त्यो घर ठुलो घर बनाएर घरको छतमा मन्दिर बनाउनुको अर्थ के? आज म तेरो शरीरमा आएको सार्थक भयो किनभने तैँले कुनै भोकको पेट भरेको छस्। त्यति बेला आत्मा खुसी हुन्छ। आत्मा खुसी हुने बित्तिकै शरीर त्यतिकै पुलकित भएर आउँछ। किनभने म भक्तिले मेरो पेट भरिन्छ, मलाई प्रेमले देऊ। म प्रेमको भोको छु, म पदार्थको भोको छुइनँ। अरे भाइ, जसको संसार यो सृष्टि जसको अधीनमा छ, जसको इच्छाले चल्ने गर्छ, जसको इच्छाले बन्यो र जसको इच्छाले संहार हुन्छ, यो जसको रौँ रौँमा रोम प्रति लागे कोटी कोटी ब्रह्माण्ड, जसको रौँ रौँमा सारा ब्रह्माण्ड अँटाएको छ, त्यो प्रभुलाई यो त्यही एउटा रौँको सानो टुक्रोमा फलेको स्याउ सुन्तलाको के जरुरत? तिमी कुनै नराम्रो कर्म गर्दैछौ भने तिमीले गरेको नराम्रो कर्मको फल तिमीले भोग्नै पर्छ। तिमीले चाहे सत्यलाई जतिसुकै लडाउन खोज, चाहे तिमी कुनै राम्रो मान्छेलाई तिमी मारि नै देऊ, तर त्यो मारेको तिमीले पाप र त्यो पाप तिमीले एक दिन न एक दिन पखाल्नु पर्छ। तिमीले त्यसको भयङ्कर, किनभने भगवानले गीतामा अर्जुनलाई भन्नुभएको छ, जीवको सेवा नै परमेश्वरको सेवा। You are watching latest Nepal. परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरुः प्रणित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी तिनै चैतन्य प्रभु श्री कृष्णको युगल चरण पादुकामा म साष्टाङ्ग दण्डवत सजन मेरा सद्गुरुदेव भगवानको चरण कमलमा सत साष्टाङ्ग गर्दछु। मेरा माता पिताको चरण पादुकामा म सत साष्टाङ्ग दण्डवत टक्र्याउँछु। व्यास स्थानमा सजिनु भएका 33 कोटी देवी देवताको चरण पादुकामा म सत वन्दन नमन टक्र्याउँदछु। यहाँ उपस्थित सम्पूर्ण भक्त सज्जन, पुण्यात्मा, निर्मलात्मा, आध्यात्मिक मन हजुरहरू सबैमा एवं भावमय पिता, भक्तिमय माता, हजुर सबैलाई हृदयबाटै राधे राधे भन्छु। समादरणीय भक्त सज्जन, हाम्रो यो अहोभाग्यको कारणले गर्दाखेरि, यो जन्म जन्मान्तरको पुण्यको फलको कारणले गर्दाखेरि आज त्यो फलस्वरूप यो श्रीमद् भागवत हामीलाई प्राप्त भएको छ र हामी धेरै दिनदेखि यस भागवत महापुराणका तत्त्वज्ञानहरूलाई श्रवण गर्दै एवं गराउँदै आइरहेका छौँ र हामीले यहाँभित्रको कथालाई जोड दिन चाहेनौँ। यहाँभित्र के कथा छ, कतिवटा भजन छन्, कतिवटा भजन कुन प्रसङ्गमा मिलाउन सकिन्छ, अनि कतिको मान्छेलाई नचाहेर उनीहरूलाई खुसी पार्न सकिन्छ। हामीले त चाहिन्न, मैले त चाहिनँ। मेरो उद्देश्य मान्छेलाई नचाउनु होइन। मेरो उद्देश्य मान्छेलाई नचाहेर मान्छेको नजरमा राम्रो बनिदिनु होइन। मेरो उद्देश्य मान्छेलाई भागवतको तत्त्वको ज्ञान दिएर कमसेकम मेरो भागवत, मेरो प्रवचनलाई, मैले गरेको प्रवचनलाई, मैले गरेको वाचनलाई, तत्त्व ज्ञानलाई एकजनाले मात्रै बुझेर आफ्नो जीवनमा उतारिदियो भने त्यो मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हुनेछ। धेरै पर्दैन। लाखौँवटा ताराले पनि एउटा सूर्यको काम गर्न सक्दैन, एउटा चन्द्रमाको काम गर्न सक्दैन। जसले बुझ्नेछ, जसले यो तत्त्वलाई बुझ्नेछ, भागवत रूपी यो ज्ञान गङ्गाको त्यो अमृत के हो भनेर त्यो अमृतको विषयमा जान्नेछ, जब उसले जान्नेछ त्यो अमृतको खोजी गर्नेछ र त्यो अमृत उसले प्राप्त गर्नेछ। सजन पक्का। यदि हजुरहरू पनि रसिक हुनुहुन्छ, भावुक हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने आफू पनि सुन्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्।
र तत्त्वज्ञान हजुरहरूको लागि वरदान साबित गर्नेछ। आज 19 दिनदेखि हामी श्रीमद् भागवत महापुराणको तत्त्वज्ञानलाई श्रवण गर्दै आइरहेका छौँ। आज 19औं दिन भइसकेको छ र चाहिँ आज हामी श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 13औं अध्यायका तत्त्वज्ञानलाई श्रवण गर्नेछौँ। त्योभन्दा पहिला पूर्वकल्पका कुराहरू एकचोटि स्मरण गरौँ। पहिलो अध्यायमा जन्माद्यस्य तन्वयादितर्तश्चार्थेषु विज्ञस्वरा तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सुरया तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तत्वकं सत्यं परं धीमहि भनेर सुरुमै वर्णन गरिएको छ। जो चाहिँ जन्म कर्म र मृत्युको चक्करबाट पर छ, जो चाहिँ खेलै खेलमा संसारको सृष्टि गर्न सक्छ र खेलै खेलमा संसारको अन्त्य पनि गर्न सक्छ र यो संसारलाई चलाइरहेकै छ खेलै खेलमा। त्यस्तो चैतन्य प्रभुलाई, त्यस्तो सत्य, एकमात्र सत्य त्यस्तो प्रभुलाई हामीले के गरौँ? धीमहि ध्यायौँ, ध्यान गरौँ। सबैले नमस्कार गरौँ, ध्यान गरौँ, तिनकै चिन्तन गरौँ। जुन श्रीमद् भागवत महापुराणमा धर्म प्रोजितकैतवत्र परम धर्मको चाहिँ यहाँ निरूपण गरिएको छ। परम धर्म के हो? मनुष्यको धर्म के हो? तपाईलाई के लाग्छ? भगवानको भक्ति गर्नु, कृष्ण धर्म सबैभन्दा महान धर्म हो, शिव धर्म सबैभन्दा महान धर्म हो, अथवा कुनै पनि देवी देवतालाई मान्नु नै, देवी देवतालाई पूजा गर्नु नै धर्म हो? तपाईहरु यो सम्झिँदै हुनुहुन्छ भने तपाईहरु गलत हुनुहुन्छ। किनभने भगवानले गीतामा अर्जुनलाई भन्नुभएको छ, जीवको सेवा नै परमेश्वरको सेवा, जगतको सेवा नै, जगतको कल्याण गर्ने व्यक्तिले नै सच्चा परमेश्वरको पूजा गरिरहेको हुन्छ। जसले असहाय दुखीलाई सहयोग गर्छ, जसले दुःखमा परेकालाई सहायता दिलाउँछ भने त्यो नै मेरो पूजा हो। किनभने म ती असहाय व्यक्तिहरू भित्र छु र जसले रोइरहेका छन्, जो रोइरहेका छन्, जो जीवनमा छटपटाइरहेका छन्, उनीहरूको सेवा नै परमेश्वरको सेवा हो र तिनीहरूको सेवाले म खुसी हुन्छु। मैले अस्ति हजुरहरूलाई बताएको थिएँ दान कसलाई गर्ने, कस्तो पात्रलाई गर्ने, किन गर्ने दान भन्ने कुरा। सज्जन, यो हातलाई हामीले मुठी पार्यौँ भने यो भित्र रहेको चिज पनि हामीले प्रयोग गर्दैनौँ, त्यत्तिकै जान्छ र बाहिरको चिज पनि हाम्रो भित्र पस्न पाउँदैन। यो हातभित्र, मुठीभित्र पस्न पाउँदैन। यदि हामीले मुठी खोल्यौँ भने आउँछ पनि जान्छ पनि। त्यस अर्थमा दान गर्न राम्रो हो। दान गर्नाले धनको शुद्धि हुन्छ। दान गर्नाले कुनै भोकोलाई एक छाक पेटभरि भोजन खुवाएर त हेर्नुहोस् तपाईँको मनमा कति आनन्द आउँछ, तपाईँको मनमा त्यसै शान्ति, मन फुरुङ्ग हुन्छ। कुनै नाङ्गोलाई उसको आङ ढाकिदिएर त हेर्नुहोस् तपाईँको मन कति खुसी हुन्छ। डिस्कोमा गएर, होटलमा गएर अथवा रेस्टुरेन्टमा गएर अथवा रमाइलो गरेर त्यो आनन्द हुँदैन, पिकनिक गएर त्यो आनन्द प्राप्त हुँदैन। त्यो भित्रदेखिको आत्मादेखिको सन्तुष्टि, त्यो आनन्द चाहिँ त्यति बेला आउँछ। हृदयबाट आत्मा हाँस्छ त्यति बेला, आहा मैले आज राम्रो काम गरेँ, आज म तेरो शरीरमा आएको सार्थक भयो, किनभने तैँले कुनै भोकको पेट भरेको छस्। त्यति बेला आत्मा खुसी हुन्छ। आत्मा खुसी हुने बित्तिकै शरीर त्यत्तिकै पुलकित भएर आउँछ। त्यसैले जहाँ दुखी, जहाँ समस्यामा परेका, जहाँ अप्ठ्यारो व्यक्ति देखिन्छ नि, त्यति बेला दिल खोलेर उनीहरूलाई हेल्प गरिहाल्ने, सहयोग गरिहाल्ने, त्यो नै परमेश्वरको पूजा हो है सज्जन। त्योभन्दा ठुलो पूजा कुनै हुनै सक्दैन संसारमा। ए छिमेकी यस्तो, फलानु त्यस्तो, मासला गरे उस्ता, तल्ला गरे उस्ता, कोही घरमा माग्ने आउँदैछ, यो माग्ने आयो, माग्ने काम गरेर गरी खान सक्दैन, अनि बिहानभरि हरेर मरेको छ। धिक्कार छ, नगर, पूजा नगर, छोडिदेऊ, फन्काइदेऊ बाक्सामा हालेर तिम्रो काम छैन। जबसम्म तिमी जीव कल्याणको लागि कर्म गर्दैनौ, तिमीले गरेका पूजा सबै विफल हुन्छन्, असफल हुन्छन्। तिमी पूजै नगर, बन्द गरिदेऊ, मन्दिरमा ताला लगाइदेऊ। तिमी
कुनै दुखीलाई देख्दा तिम्रो मनमा अलिकति प्रेम उत्पन्नै हुँदैन। कुनै अप्ठ्यारोमा परेको व्यक्तिलाई देख्दा तिम्रो मनमा त्यो भगवान जाग्दैन, त्यो हरि जाग्दैन, उत्पन्नै हुँदैन। अनि हरे राम हरे कृष्ण, राम भनेको त्यही हो भाइ। तिमीले अघि मात्रै रामलाई भिखारी भनेर खेदाइसक्यौ, तिमीले अघि मात्रै कृष्णलाई भिखारी भनेर खेदाइसक्यौ। ओरिजिनल रामलाई तिमीले खेदाइरहेको छौ, नक्कली रामको पूजा गरिरहेछौ। काम छैन, बन्द गरिदेऊ। कसले देखेछ भगवान? भगवान हरेक मान्छेभित्र छ, हरेक जीवभित्र छ, हरेक प्राणीभित्र छ। त्यो नै वैष्णव हो जसले हरेक जीवभित्र भगवानलाई देख्छ। चाहे त्यो शिव मान्ने होस्, चाहे देवी मान्ने होस्, चाहे साईराम मान्ने होस्, चाहे येशू ख्रिस्ट मान्ने होस्, चाहे अल्लाह मान्ने होस्, चाहे जेसुकै महावीर मान्ने होस्, यदि ऊ कुनै गरिबको, कुनै पीडामा परेको व्यक्तिको दुःखमा ऊ दुःखी हुन्छ र उसलाई सहयोग गर्न अगाडि बढ्छ भने त्यो वैष्णव हो, सनातन हो। त्यो वेदको बाटोमा हिँडिरहेको छ त्यो व्यक्ति। वास्तविक आतंककारीहरू त तिनी हुन् जसले धर्ममा भगवानमा विभेद छुट्याएर धर्ममा भगवानमा युद्ध रचाइदिए। यिनी वास्तविक आतंककारी तिनीहरू हुन्। वास्तविक धर्मद्रोहीहरू तिनीहरू हुन्, धर्म छाडाहरू तिनीहरू हुन्। जसमा कुनै भेद नै छैन। तीनजना भगवान छन्, ब्रह्मा विष्णु महेश। हामी भगवान मान्छौँ, अरूलाई देवता मान्छौँ। तिनी भगवानका कला अवतार। ती भगवान मध्येको पनि एउटा तत्त्व जसबाट ती तीनैजना सञ्चालित छन्, त्यो ज्योतिर्मय तत्त्व, जसलाई शिव भन्नुहोस् अथवा विष्णु भन्नुहोस् अथवा ब्रह्म भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो एकै हो। तीन नाम लिएर मलाई मेरो बुबाले जन्मिने बित्तिकै एउटा नाम राखिदिनु भयो महाराज। त्यस पछाडि बोलाउने नाम अर्कै राखिदिनु भयो। अनि स्कुलमा जाँदा साथीभाइले अर्कै राखिदिनु, अथवा गुरुले अर्कै राखिदिनु भयो। नाम मात्रै फरक हो, तत्त्व एकै हो, उनीहरूले गर्ने काम एकै हुन्, उनीहरूको उद्देश्य एकै हो। यही आत्मा, म भित्र भएको आत्मा अहिले यो शरीरमा आएर यहाँ कथा वाचन गरेर हजुरहरूलाई यो तत्त्व ज्ञान दिएर हजुरहरूलाई बसिरहेको छ भने यो शरीर सकिएपछि के थाहा? कुनै भिखारीको शरीरमा गएर बस्छ कि कुनै जनावरको शरीरमा गएर बस्छ कि के थाहा? तपाईँको शरीरमा भएको त्यो जीव पछि मेरो शरीरमा आएर फेरि अर्को रूपमा उत्पन्न हुन्छ कि के थाहा? यो आत्माले अर्को जन्ममा कुनै महान बुद्ध चाहिँ व्यक्तिको शरीरमा बास लिन्छ, अथवा डक्टरको शरीरमा बास लिन्छ, पाइलटको शरीरमा बास लिन्छ, अथवा कुनै भिखारीको शरीरमा बास लिन्छ। उसलाई जहाँ मन लाग्यो उही जाने हो, उसलाई कुनै मतलबै छैन। तर तपाईँको कर्मले निश्चित गर्छ तपाईँ अर्को समयमा तपाईँ डक्टर बन्ने, पाइलट बन्ने, बुद्ध बन्ने या चोर बन्ने। तपाईँहरू घरमा ढोका किन लाउनुहुन्छ? यत्रो ताला लगाएर किन हिँड्नुहुन्छ? तपाईँहरू घरमा यो कारणले ढोका लाउनुहुन्छ, तपाईँले धेरै मेहनत गरेर, धेरै लाखौँ खर्च गरेर त्यो घर बनाउनु भएको छ। घरमा ग्यास सल्केर आगो लाग्छ कि घर भनेर त्यसलाई पनि जोगाउनुहुन्छ। कतै घरमा कतै सलाइको काटी खुस्किएर चिप्लिएर आगो लाग्छ कि भनेर त्यसलाई पनि जोगाउनुहुन्छ। किनभने त्यहाँ धेरै तपाईँले खर्च गर्नुभएको छ, दुःख गर्नुभएको छ, तपाईँले त्यहाँ आफ्नो रुपियाँ पैसा लगानी गर्नुभएको छ। अनि जाबो भर्खर किनेको, हिजो अस्ति किनेको बाइकलाई त दिनरात धोएर रगेटेर त्यसलाई हामी त्यति धेरै स्याहार सुसार गर्छौँ। त्यो एउटा गाडीको त त्यति धेरै मेहनत गरेर हामी सफाइ गरेर त्यसलाई दिनै पछि 15-15 दिनमा, महिना दिनमा सर्भिसिङ गर्न लैजान्छौँ। अनि आजकलका युवा जमातले कहाँ मान्छन् तिमी शरीरको प्रेमलाई छोड, तिमी शरीरलाई माया नगर भनेर। शरीरलाई माया गर भाइ। तिम्रो शरीर अत्यन्तै दुर्लभ छ, जुन सहज तरिकाले पाएको छौ, तिमीले कल्पनै नगरिकन तिमीले जुन शरीर पाएको छौ त्यो अत्यन्तै दुर्लभ छ। फेरि त्यो शरीर तिमीले पाउँदैनौ। त्यो शरीरलाई तिमीले यति रङ्ग्याउ, तर केमा रङ्ग्याउ? त्यो हरिको नाममा रङ्ग्याउ, त्यो सत्कर्ममा रङ्ग्याउ।
टन्न भोजन गर, टन्न निन्द्रा पुर्याऊ। जबसम्म तिम्रो पेट भरिँदैन तिम्रो हात काममा अगाडि बढ्दैन। तिम्रो हात तबसम्म दुःख गर्नको लागि अगाडि बढ्न सक्ने, तिम्रो पाखुरा दौड हुन सक्दैन। यो शरीरलाई चाहिनुपर्ने व्यायाम देऊ, यो शरीरलाई चाहिनुपर्ने भोजन देऊ। तिम्रो शरीरले जुन चिज भोजन कस्तो हुनु पर्यो, तर सात्विक भोजन हुनु पर्यो। तिम्रो शरीरले माग्यो भन्दैमा अरूको शरीर काटेर खाइदिने त्यो भने बिल्कुलै त्यसको लागि तिमी होइनौ, त्यसको लागि तिम्रो शरीर बनिएको होइन। राम्रो काम गर्नको लागि बनिएको। अनि कसैलाई मार्ने हत्या, चाहे त्यो जनावर होस् चाहे त्यो मान्छे होस्, हत्या हत्या नै हुन्छ। चाहे त्यो जीव हत्या होस् चाहे मानव हत्या होस्, चाहे त्यो प्राणीको हत्या होस्। सजन, त्यस्ता परमेश्वर जसको इच्छाद्वारा नै यो सारा संसार चलेको छ, सारा संसार नष्ट हुन्छ, सारा संसार सृष्टि हुन्छ, त्यस्ता परमेश्वरलाई नमस्कार गर्दै गर्दै त्यस पछाडि सुखदेव स्वामीको जन्म कर्मको वर्णन गर्दै भगवानले दिएका ज्ञान, भगवानले युधिष्ठिरलाई सम्झाएका कुरा, भीष्म पितामहसँग भगवानले युधिष्ठिरलाई भेट गराएको कुरा, भीष्म पितामहले भगवानको अगाडि प्राण त्यागेको कुरा, यी सबै कुरा भगवान र भक्तका बीचका हुन्। शरीर र आत्मा बीचको घटनाहरू यिनीहरू भनेको। यो महाभारत भनेको यो सारा सृष्टि नै यो महाभारत हो र यहाँभित्र हरेक घटेका हरेक घटनाहरू त्यो भारतभित्रका जीव र आत्मा बीचको लडाइँ हो, त्यो जीव र आत्मा बीचको घटना हो। त्यो 24 कलाले बनिएको शरीर पढ्न पाउनुहुन्छ। 24 कलाले बनिएको शरीर अथवा भगवान विष्णुको 24 अवतार यो शरीर नै हो। र स्वयं भगवान विष्णु हाम्रो शरीरमा आत्माको रूपमा आएर बास गर्नुभएको छ। त्यसैले त आफ्नो आत्मामा परमेश्वरको दर्शन गर, परमात्माको दर्शन गर भनेर हामीलाई बताएको छ भागवतले। आत्मा नै परमेश्वरको साक्षी हो, अरू केही पनि हुनै सक्दैन। आत्मा नै परमेश्वरसम्म पुग्ने मार्ग हो। त्यही भएर म हजुरहरूलाई बार बार यही भनिरहेको छु, पहिला आत्मासँग नजिक बन्नुहोस्, आत्माको मित्र बन्नुहोस्, अनि तपाईँलाई परमात्माले स्वयं अपनाउनेछ। सजन, तेह्रौं अध्यायमा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 13औं अध्यायमा सुत मुनिले अब प्रश्न गर्न लाग्नु भएको छ। सुतजीले भन्न लाग्नु भएको छ, विदुरस्तीर्थयात्रायां मैत्रेयाद आत्मनुगतिं ज्ञात्वा गाद्धास्तिनपुरं तया वाप्त विविक्षितम्। सौनकादि ऋषिमुनिहरू बीचमा भएको, सौनकादि ऋषिमुनिहरूले सोधेको र सुत मुनिले बताएको यस श्रीमद् भागवत महापुराणमा अब सुत मुनि भन्दै हुनुहुन्छ, जब विदुर तीर्थयात्रामा गएका थिए त्यति बेला तीर्थयात्रामा जाँदा मैत्रेय मुनिसँग विदुरजीको भेट भएको थियो। मैत्रेय मुनिजीको भेट भएको थियो र भगवानका सम्पूर्ण भक्तहरूको बारेमा, भगवानका लीलाहरूको बारेमा विदुरजी जान्न चाहन्थे। विदुरजी भनेका पहिलो जन्मका यमराज थिए, जसले श्राप पाइसके पछाडि विदुर भएका थिए, जसलाई चाहिँ शूद्र हुनु परोस् भनेर श्राप दिएको थियो र उनी विदुर भएर शूद्र कुलमा जन्म भएका थिए। तर हेर्नुहोस्, विदुर पनि शूद्र थिए। मेरो भगवानले कहिले पनि जातपातको मतलबै राखेन। विदुर को थिए? शूद्र थिए। अनि भगवानले ती कौरवकोमा मिष्टान्न भोजन 84 व्यञ्जन छोडेर विदुरकोमा आएर केराको बोक्रा खानुभएको थियो, छिल्का खानुभएको थियो। यसको मतलब भगवान प्रेमको भोको हुनुहुन्छ। जब विदुराणी माताले त्यो केरा निकालेर भगवानको त्यो दिव्य दर्शन गरेपछि उहाँलाई होसै भएन। अनि केरा जति भुइँमा, केराको छिल्का जति भगवानको मुखमा। विदुर बाहिर गएका थिए, भगवान आउँदै हुनुहुन्छ अरे भनेपछि बाहिर भोजन लिनको लागि भनेर गएका थिए, भगवानको स्वागत गर्नको लागि। आएर हेर्छन् त भगवान भित्र पनि पस्न पाउनु भएको छैन। विदुराणी माताले भगवानलाई केराको छिल्का खुवाइरहनु भएको छ, केरा भुइँमा झरिरहेको छ। अनि विदुरले भन्नुहुन्छ, यो के गरे तिमीले?
प्रभुलाई सबै केराको छिल्का पाएर केरा जति भुइँमा भित्र लिएर हिँड्यो। अनि भगवानलाई राखेर पाउ धोएर पाते अर्घ्यले पूजा गरिसके पछाडि अनि विदुरजी महाराजले जब भोजन तयार गर्नुभयो, भोजन तयार गरिसकेपछि भगवानले भोजन ग्रहण गर्दै गर्दै मुसुक्क हाँसेर भन्नुहुन्छ, विदुरजी, जति मेरी माताले मलाई पहिला भोजन गराउनु भएको थियो त्यति स्वादिष्ट त मलाई यो भोजन पनि लाग्यो। त्यही भएर भने औ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छ। मलाई तिमी भक्तिले पस्किएर देऊ, चाहे एक टोपा पानी देऊ, कहाँको पानी होइन, जस्ट पानी देऊ, एउटा पुष्प देऊ, कुन पुष्प होइन, जस्ट एउटा पुष्प देऊ, तिमी एउटा फल देऊ, कुन फल होइन, खाली एउटा फल देऊ, एउटा पत्ता मात्रै, तिमीसँग केही छैन, एउटा पत्ता मात्रै चढाइदेऊ, के को पत्ता पनि होइन, बस पत्ता चढाइदेऊ, चाहे तितेपातीको होस्, चाहे सल्लाह धुपी जेसुकै भेटियोस्, एउटा टिपेर चढाइदेऊ। तर केले देऊ, यो मे भक्त्या प्रयच्छ, भक्तिले पस्किएर देऊ, किनभने मलाई म भक्तिले मेरो पेट भरिन्छ, मलाई प्रेमले देऊ, म प्रेमको भोको छु, म पदार्थको भोको छुइनँ। अरे भाइ, जसको संसार यो सृष्टि जसको अधीनमा छ, जसको इच्छाले चल्ने गर्छ, जसको इच्छाले बन्यो र जसको इच्छाले संहार हुन्छ, यो जसको रौँ रौँमा रोम प्रति लागे कोटी कोटी ब्रह्माण्ड, जसको रौँ रौँमा सारा ब्रह्माण्ड अँटाएको छ, त्यो प्रभुलाई यो त्यही एउटा रौँको सानो टुक्रोमा फलेको स्याउ सुन्तलाको के जरुरत हो? भगवान भक्तिको भोको। मैत्रेय मुनिसँग भेट भयो अनि युधिष्ठिर महामुनिसँग भेट भयो। युधिष्ठिर महामुनिसँग भेट हुने बित्तिकै युधिष्ठिरले भन्नुहुन्छ, भगवद्विदा भगवतास तीर्थभूता स्वयं विभो तीर्थि कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। सर्वप्रथम भगवान श्री कृष्णले यो धरधाम छोडेर जानुभन्दा पहिला, यो संसारलाई छोडेर आफ्नो स्वधाम जानुभन्दा पहिला अन्तिममा एकजना व्यक्तिलाई सम्झिनु भएको थियो र भगवानले भन्नुभएको थियो, मेरो एकजना एउटा भक्त आउनेछ, त्यो भक्तलाई मेरो बारेमा तिमीले बताइदिनु, र ती हुन् विदुर। विदुर शूद्र कुलका थिए मेरा भाइ, तर उनको प्रेम, उनको भक्ति, जसलाई भगवानले कसले धेरै दान दिन्छ हेर्नु न है सर, कसले धेरै दान दिएको छ, कसले चाहिँ धेरै सेवा गरेको छ, भगवानको पूजा गरेको छ, त्यो हेर्नु न। म प्रतिको विश्वास, म प्रतिको प्रेम र म प्रतिको भक्ति कसमा धेरै छ त्यो मात्रै हेर्नुहुन्छ भगवानले। तपाईको वस्त्र हेर्नु न, कपडा हेर्नुहुन्न। भगवानलाई धन सम्पत्तिले खुसी बनाउन सकिँदैन, पदार्थले खुसी बनाउन सकिँदैन, भगवानलाई भक्तिले खुसी बनाउन सकिन्छ। घरमा मन्दिर बनाउनुहुन्छ तपाईहरू, मन्दिर बनाएर पुजारी राख्नुहुन्छ, के अर्थ? त्यो पैसाको के अर्थ जबकि तपाईँ भगवानलाई 5 मिनट आफू गएर भगवानको अगाडि दियो बालेर ओम नमः शिवाय भनेर तपाईँ भक्ति गर्न सक्नुहुन्न, ध्यान गर्न सक्नुहुन्न भने तपाईँले त्यो घर, ठुलो घर बनाएर घरको छतमा मन्दिर बनाउनुको अर्थ के? तपाईँ पैसा दिएर पुजारी राख्नुहुन्छ, तपाईँ पैसा दिएर पुण्य कमाउन सक्नुहुन्छ? सक्नुहुन्न। अनि हामी सम्झिन्छौँ हामीले त पुजारी राखेको छौँ, पूजा गर्छ जहिल्यै, त्यसको पुण्य हामीलाई प्राप्त भइरहेको छ। छैन, तपाईँलाई प्राप्त भइरहेको। दिनम प्रतिदिनम क्षणम प्रतिक्षणम उसले त्यो पुण्यलाई प्राप्त गरिरहेको छ। तपाईँलाई लाग्दो पूजा गर्नको लागि हामीले पैसा दिएको छौँ, सेलरी दिएको छौँ, पूजा पनि पैसा दिएर हुन्छ? सेलरी दिएर कहीँ पूजा हुन्छ? अरे भाइ, लगेर तिमीलाई घरको छतमा एउटा कोठा बनाइदिन्छन् छोराछोरीले, पछि त्यो कोठामा बाआमालाई थन्काइदिन्छन्, छोराछोरी हेर्न पनि आउँदैनन्, सेवा गर्न पनि आउँदैनन्, एउटा नोकर तिम्रो लागि छुट्याएर राखिदिन्छन् सेलरी दिएर। त्यति बेला मलाई मेरो छोराले वास्तै गरेन, किन गर्ने तिमीलाई वास्ता?
तिमीले तिम्रो बाउलाई वास्ता गर्यौ, यो संसारको पितालाई तिमीले वास्ता गर्यौ, अनि तिमीलाई तिम्रो छोरोले वास्ता नगरिदिँदा त्यति धेरै दुःख। अनि तिमीले वृद्ध आश्रममा नबसे कसले बस्ने? आमालाई छोरालाई संस्कार सिकाउने समय नै छैन। बुबालाई कमाउँदा कमाउँदै घरका छोराछोरीलाई ख्याल गर्ने, पत्नीलाई ख्याल गर्ने समय नै छैन। अनि त्यो बुढोलाई छोडेर बुढीहरूकोसँग नभए के गर्ने? अरे भाइ, कमी कमजोरी ममा छ कि हामीमा छ? हामीले सुधारौँ। आमालाई छोरोसँग बोल्ने फुर्सद छैन, मोबाइलमा, फेसबुकमा, भिडियो कलमा, टिकटकमा फुर्सदै छैन। अनि जब तपाईँ बिरामी भएर छुट्नुहुन्छ त्यति बेला तपाईँको छोरोले पनि तपाईँको छोरीले पनि टिकटक बनाउँछ। त्यति बेला मेरो आमा बिरामी हुनुहुन्छ हाँस्दै। हाम्रो भविष्य हो, वास्तविकता हो। अरे भाइ, सन्तानलाई यति धेरै संस्कार दियो, यति धेरै संस्कार दियो कि त्यो सन्तानलाई त्यो संस्कारको अगाडि त्यो सम्पत्ति तुच्छ लागोस्। आफ्नो मान्ने जनलाई, आफ्नो अग्रजलाई, आफूले मान्नुपर्ने व्यक्तिलाई नमस्कार गर्ने सम्म ढङ्ग नभएका छोराछोरी हामीले आजभरि पाउन थालेका छौँ। अनि मलाई यसले चाहिँ सम्मान गर्छ, इज्जत गर्छ भनेर आश गर्नु भनेको हाम्रो मूर्खता हो। फल्दैन। विष रोपेर विषै फल्छ। अमृत फल्नको लागि अमृतै रोप्नुपर्छ। कहीँ कथामा गएर श्रवण गर्ने हामीलाई फुर्सदै छैन। अहिले त अनलाइनको समय छ, लाइभ आइराखेको छ। यो लाइभ हेरिरहने फुर्सद कसैलाई पनि छैन। यो बकवास यो बोल्दै गर्छ, कराउँदै गर्छ, हामीलाई वास्तै छैन, मतलबै छैन। नगर्नुहोस्, मतलब किन गरिरहने? मतलब दिनेले दिने हो, लिने नलिने हजुरहरूको इच्छा। यहाँ अमृत लुटाइरहेको छ, मैले अमृत लुटाइरहेको छ। यहाँ संस्कार र शिक्षाका पदार्थहरू लुटाइरहेको छु मैले। तपाईँहरू त्यसलाई फ्रीमा लिन पनि सकिरहनु भएको छैन। अनि त्यो तल्लो जातिको, त्यो माथिल्लो जातिको, त्यो चाहिँ तुच्छ, त्यो शूद्र, त्यो वैश्य, त्यो क्षत्रिय, त्यो ब्राह्मण, त्यो मङ्गोल, त्यो मधेसी, त्यो पहाडी, त्यो तराई, तिमी मान्छे हो कि पशु? पहिला मान्छे त बनेर हेर। के तराई, के मधेस, के पहाड, को बाहुन, को क्षेत्री, को दलित। अरे तिमी मान्छे हो। तिमी मात्रै सत्कर्मको लागि भगवानले यो धरतीमा पठाएको एउटा मानव हौ। तिमी सत्कर्म गर। तिमी चाहे जोसुकै हो, तिमी जुनसुकै सम्प्रदाय, जुनसुकै पन्थको हो, जुनसुकै धर्मको हो, केही मतलब हुनेवाला छैन। उहाँ गइसकेपछि तिम्रो धर्म हेरिँदैन, तिमी कुन सम्प्रदायमा थियौ त्यो हेर्दैन त्यो परमेश्वरले, तिमी कुन जातिको थियौ त्यो हेर्दैन त्यो परमेश्वरले। किनभने तिम्रो आत्माको कुनै जातै छैन र तिम्रो शरीर त यही सकिन्छ जाने केवल तिम्रो आत्मा हो। तिमीले आत्माको उद्धारको लागि कर्म गर्नु छ। तिमीले गरेको सत र असत कर्मको फल मात्र त्यहाँ पुग्छ। तिम्रो रब भएकोमा, तिम्रो चाहिँ परमेश्वर भएकोमा, तिम्रो भगवान भएकोमा, तिम्रो खुदा भएकोमा पुग्छ। त्यसैले तिमी सत्कर्म गर। छोड्देऊ यो धोती लगाउने बाहुन, यो चाहिँ कोट पेन्ट लगाउने चाहिँ वैश्य, दौरा कुर्ता सुरुवाल लगाउने चाहिँ क्षत्रिय, तिमी छोड्देऊ। तिमी पहिला मान्छे बन, बस मान्छे बन। तिमी मान्छे बन, केवल मान्छे बन, मानव बन। मानवता तिमीले जिउँदो राख, मानवतालाई तिमीले जोगाऊ। जहाँ मानवता छ, जहाँ सत्य छ, त्यहाँ धर्मको जरुरत नै छैन। अनि युधिष्ठिरले भन्दै हुनुहुन्छ, हे विदुरजी, हजुर त स्वयं तीर्थ समान हुनुहुन्छ। भगवद्विदा भागवतस् तीर्थभूता स्वयं विभो। हजुर स्वयं तीर्थ समान हुनुहुन्छ। अनि तीर्थ कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृतः।
अनि तपाईँ आफू भित्र रहेको भगवानको कारणले के गर्नुहुन्छ? सारा संसारको परिक्रमा गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ र भक्त रहेर भगवानको केवल भजन गर्नुहुन्छ, भगवानको ध्यान गर्नुहुन्छ, भगवानको पूजा आराधना गर्नुहुन्छ। अनि भगवान विदुरजीले युधिष्ठिरसँग प्रश्न गर्नुभयो, मलाई भगवान कृष्णको बारेमा जान्ने रहर छ। भगवान कृष्ण कहाँ हुनुहुन्छ? त्यति बेलासम्म विदुरजीलाई थाहा थिएन कि भगवान श्रीकृष्ण 125 वर्षसम्म यो पृथ्वीमा बाँचेर यो पृथ्वीलाई छोडेर आफ्नो स्वधाम गोलोक गइसक्नु भएको छ भन्ने कुरा थाहा थिएन। र त्यो परमात्माको चिन्तनमा विदुरजी यसरी हराउनु भएको थियो। लाग्छ कि अहिले पनि मूर्तिमान भएर विदुरजीको अगाडि भगवान श्रीकृष्ण उभिरहनु भएको छ। उहाँ प्रत्यक्ष रूपमा आफ्नो आत्मामा कृष्णको दर्शन गर्नुहुन्थ्यो, त्यही भएर कृष्णलाई विदुर सबैभन्दा प्यारा थिए। युधिष्ठिरले सोच्नुभयो, नन्व प्रेम दुर्विशाम नृणाम स्वयं उपस्थितम नाभे दय छ करोडो दुखितान द्रष्टुमक्षम। अत्यन्तै दुःखको कुरो अत्यन्तै नजिकको मित्र अथवा चाहिँ अरूको मुखबाट सुनेको राम्रो हुँदैन। त्यो आफैले थाहा पाउनुपर्छ। पछि यदि त्यस्तो भयो भने साह्रै पीडा हुन्छ। त्यो भएर युधिष्ठिरले भन्न चाहेनन्। यदुकुलको सम्मार गराएको, बारुणी नामको चाहिँ मदिरा पिलाएको केही पनि कुरा युधिष्ठिरले विदुरजीलाई भनेनन्। अनि युधिष्ठिरले विदुरजीसँग भेट गरिसकेपछि विदुरजी त्यहाँबाट जानुहुन्छ। त्यहाँ त्यस पछाडि धृतराष्ट्र इत्यादिहरूको विषयमा चर्चा गर्दै गर्दै, धृतराष्ट्र भनेको जसले सधैँभरि सत्यलाई नष्ट गर्न चाहिरहे अथवा त्यो राष्ट्रलाई नष्ट गर्न चाहे, जुन राष्ट्रमा धर्म थियो, जुन राष्ट्रमा सुकर्म चलिरहेको थियो, सत्कर्म चलिरहेको थियो, त्यो राज्यलाई, जहाँ युधिष्ठिर भनेको सत्य, युधिष्ठिर भनेको धर्म, धर्मलाई नाश गर्नेवाला एउटा अधर्मको जन्म भएको थियो, त्यो हो धृतराष्ट्र। उनीहरू पनि जब सुरुमा पाण्डवलाई उनीहरूले नष्ट गर्न खोजे, मार्न खोजे, अन्तिममा त्यही पाण्डवले दिएको भोजन खाएर उनीहरूलाई बाँच्नु पर्यो। र विदुरजीले उनीहरूलाई तिमीहरू त पाण्डवको पिण्ड खाएर बाँचिरहेको रहेछौ, जसलाई तिमीहरूले मार्न चाह्यौ उसैको अन्न खाएर तिमीहरू बाँचिरहेको छौ, मतलब तिमीहरू पिण्ड खाएर बाँचिरहेको छौ, तिमीहरू दुर्भक्ष भोजन गरिरहेको छौ, धिक्कार छ तिमीहरूलाई। त्यस पछाडि भगवानको जन्म कर्मको बारेमा खोजी गर्दै गर्दै भगवान विदुरजी त्यहाँबाट अगाडि बढ्नु भएको छ। विदुर भनेको भक्त हो, विदुर भनेको पुण्य आत्मा हो, विदुर भनेको सत्कर्म गरिरहेको एउटा पुण्य आत्मा हो, जसले भगवानलाई साक्षात प्राप्त गरेको छ। र हामीले पनि विदुर बन्नु जरुरी छ। हामी सबै शूद्र कुलमा जन्मिएका हौँ, जन्मदा नाङ्गो छौँ हामी सबैजना। नाङ्गो शरीर भनेको शूद्र शरीर हो। कर्मले ब्राह्मण भयौँ। तपाईलाई ब्राह्मणको अथवा कुनै ब्राह्मण माताको पेटबाट तपाईँ जन्मनु भयो, तपाईलाई कुनै शूद्रले लगेर पाल्यो भने तपाईँ शूद्र बनिनु भयो। तर तपाईँ शूद्र कुलमा जन्मिनु भएको छ, शूद्रको पेटबाट जन्मिनु भएको छ। कसैले थाहा नपाइकन कुनै ब्राह्मणको घरमा लगेर ब्राह्मणले आफ्नो छोरो बनाएर पाल्यो भने तपाईँ ब्राह्मण हो। खोइ कहाँ छ शूद्र, कहाँ छ ब्राह्मण? विदुरजीको कथाबाट हामीले यही ज्ञान सिक्ने हो। भगवानले जात हेर्नुहुन्न, भगवानले पन्थ हेर्नुहुन्न, भगवानले मान्छेको केवल हेर्नुहुन्छ त राम्रो नराम्रो कर्म, भगवान आफूप्रतिको भक्ति अथवा आत्मचिन्तन अथवा सत्यको कतिको साथमा सत्यलाई लिएर हिँडेको छ भन्ने कुरा भगवानले हेर्नुहुन्छ, अन्य केही पनि हेर्नुहुन्न। र चाहिँ नि
भगवान विदुरजी युधिष्ठिरसँग भेट गरिसके पछाडि त्यहाँबाट पनि अगाडि भगवानका सम्पूर्ण लीलाहरूको विषयमा पनि श्रवण गर्दै गर्दै अगाडि बढ्नु भएको छ। 5 पाण्डवलाई मार्न खोज्ने त्यस्ता धृतराष्ट्रहरू जसका सारा सन्तान नष्ट भएर गएका थिए, त्यस्ता धृतराष्ट्रहरूको विषयमा जसले छल गरेका थिए, त्यस्ता धृतराष्ट्रहरूले जसले चाहिँ स्वयं आज पाण्डवकै घरमा बसेर भोजन गरिरहेको अवस्थामा देखिसकेपछि धृतराष्ट्रहरू पनि त्यहाँबाट माता आमा र जो पति पत्नी दुवैजना गएर देहत्याग गरेका प्रसङ्गहरू यहाँ आउँछन्। अथवा तिमी कुनै नराम्रो कर्म गर्दैछौ भने तिमीले गरेको नराम्रो कर्मको फल तिमीले भोग्नै पर्छ। तिमीले चाहे सत्यलाई जतिसुकै लडाउन खोज, चाहे तिमी कुनै राम्रो मान्छेलाई तिमी मारि नै देऊ, तर त्यो मारेको तिमीले पाप र त्यो पाप तिमीले एक दिन न एक दिन पखाल्नुपर्छ। तिमीले त्यसको भयङ्कर क्षमा याचना पनि गर्न पाउँदैनौ, त्यसको ठुलोभन्दा पनि ठुलो तिमीले सजाय भोग्नुपर्छ भनेर यो धृतराष्ट्रको कथाबाट हामीले सिक्न सक्छौँ। र सज्जन, यस्ता प्रकारले नारद मुनि पनि आएर नारद मुनिले पनि यो शरीर भनेको त सवा अद्यतनाद राजन परतम पञ्चमे हनि कलेवरम हास्यति स्वम तच्च भस्मी भविष्यति। भगवान नारदजीले भन्दै हुनुहुन्छ, यो संसारमा कुनै पनि कुरा शाश्वत छैन। हरेक कुरा नाश भएर जान्छन्, हरेक कुरा सकिएर जान्छन्। फलाम पनि एक दिन खिया लागेर माटो हुन्छ। हरेक कुरा समाप्त हुन्छ, सकिन्छ। कुनै पनि चिजको आयु छ पृथ्वीमा, हरेक चिजको आयु छ। ढुङ्गा माटोको पनि आयु छ, त्यसमा पनि परिवर्तन आउँछ। त्यो पनि चाहिँ सकिन्छ, उडाउँछ, हावामा बिलाउँछ। एउटा दाउरो खरानी भन्छ, त्यसको आयु समाप्त भएर। एउटा माटो ढुङ्गो भन्छ, त्यसको आयु समाप्त। एउटा ढुङ्गो माटो भन्छ, त्यसको आयु समाप्त भएर। र माटो पनि एक दिन ढुङ्गा भन्छ, त्यसको आयु समाप्त भएर। नदी सुक्छ, समुद्र पनि एक दिन सुक्नेछ। सारा प्राणी यो संसारबाट सकिनेछन्, लोप हुनेछन्। ती सबैको आयु छ। तर एउटै मात्र वस्तुको, एउटै मात्र पदार्थको, एउटै मात्र चिजको, एउटै मात्र तत्त्वको आयु छैन, जसको जन्म छैन, जसको मरण छैन, जसको कर्म छैन। त्यो हो केवल एउटा तत्त्व हो, त्यो हो कृष्ण अथवा कृष्ण तत्त्व। अथवा त्यसलाई शिव भन्नुहोस्, चाहे ब्रह्म भन्नुहोस्, चाहे विष्णु भन्नुहोस्, बस त्यो कृष्ण तत्त्व। सज्जन, यसरी सारा त्यहाँ गान्धारीहरू एवं धृतराष्ट्रहरू सबैजनाले आफ्नो परमेश्वरको एवं आफूले गरेको कर्मको फल भोग्दै भोग्दै आफ्नो जीवनलाई भगवानकै चरणमा सुम्पिँदै सुम्पिँदै यस्ता प्रकारले विदुरजी पनि त्यहाँबाट आजका 5 दिनबाट तीर्थयात्रामा जानेछन् भनेर बताउँदै बताउँदै अनि कलेवरम हास्यति स्वम तच्च भस्मी भविष्यति भनेर त्यस पछाडि युधिष्ठिरले पनि आफ्नो शोक त्याग्नेछन् भनेर नारदजीले ज्ञान दिँदै दिँदै नारदजी पनि त्यहाँबाट जानुभएको छ। सज्जन, आजको यस प्रथम स्कन्धको पहिलो अध्यायको 13औं पहिलो स्कन्धको चाहिँ श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 13औं अध्यायका कथाहरू पनि यही समापन भएका छन्। भोलिको दिवसमा फेरि हामी 14औं अध्यायका कथाहरूलाई लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म बिदा हुन्छु। भगवान श्री भागवतले हजुरहरू सबैको रक्षा गर्नुहोस्। सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम शान्तिः शान्तिः शान्तिः। श्री